नमो रत्नत्रय। आज मिति 2078 साल माघ 11 गते मङ्गलबारका दिन बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर र धर्म टेलिभिजन एचडीको संयुक्त माध्यमबाट सञ्चालन भइरहेको यस साप्ताहिक विशेष कार्यक्रम धर्म आदर्श एक ऐतिहासिक महाअभियानमा रहनुभएका यस कार्यक्रमको प्रमुख अभियन्ता श्रद्धेय धर्मगुरु खेमरेन पोर्से शरण तामाङ गुरुज्यू, यसैगरी धर्म टेलिभिजन एचडीका स्टेसन म्यानेजर आदरणीय विगेन्द्र वैभव तामाङज्यू, विभिन्न स्थानबाट उपस्थित हुनुभएका धर्म महानुभावज्यूहरू, पूजनीय धर्मगुरुज्यूहरू, यस धर्म टेलिभिजन एचडीलाई प्रत्यक्ष रूपमा देश तथा विदेशबाट हेरिरहनुभएका दर्शक महानुभावज्यूहरू, तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता धर्म आदर्श सुषमा योजना तामाङको तर्फबाट लास्टो फ्याफुला टाँसिदिले नमस्कार टक्राउन चाहन्छु। साथै तपाईँ सम्पूर्णलाई यस साप्ताहिक विशेष कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। साप्ताहिक विशेष कार्यक्रमलाई हामीले मङ्गलबार र शनिबारका दिन सञ्चालन गर्दै आइरहेका थियौँ, जुन कार्यक्रमलाई हामीले हाल भने चाहिँ विधिगत ढङ्गमा फोनइनको माध्यमबाट सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रममा तपाईँ सम्पूर्ण जोडिनु हुनका लागि हामी आह्वान गर्नेछौँ। अब भने चाहिँ यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि हाम्रो श्रद्धेय धर्मगुरु खेमरेन पोर्से शरण तामाङ गुरुज्यूलाई दीप प्रज्वलनका साथै अष्टमङ्गल पाठ पढी कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि विनम्रका साथमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस धर्म आदर्श एक ऐतिहासिक महाअभियान कार्यक्रमका प्रमुख अभियन्ता श्रद्धेय धर्मगुरु खेमरेन पोर्से सोनाम गुरुङ तामाङ गुरुज्यूलाई
विशेष गरी यस कार्यक्रम चाहिँ मानव कल्याण, बुद्ध धर्म र सबै प्राणीहरूको हितमा आधारित साथै हाम्रो धर्म, संस्कृति, भाषा, लिपि इत्यादिको जगेर्ना गर्ने हेतुको साथमा यस कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ र यस कार्यक्रमलाई चाहिँ विश्वव्यापीकरण गर्न पनि यसको अगुवाई गरिराख्नु भएको छ हाम्रो सदय धर्मगुरु खेत्रिन प्रशेष सोनाम गिर्ने तामाङ गुरुङज्यूले चाहिँ यस कार्यक्रमको माध्यमबाट चाहिँ हामीले विशेष गरी यो बौद्ध समुदायको चाहिँ जति पनि सामाजिक, सांस्कृतिक इत्यादि नीति नियमहरूलाई चाहिँ जगेर्ना गर्ने र विकास गर्ने हेतुले चाहिँ हामीले हाम्रो धर्म संस्कृतिलाई जोगाउने हिसाबले चाहिँ अगाडि बढाएका छौँ। यस कार्यक्रमलाई चाहिँ मुख्यतया हामीले दुई भागमा विभाजन गरेर चाहिँ अगाडि बढाएका छौँ। एक नम्बरमा अनुयायी र दोस्रो नम्बरमा अभियन्ता छ। जो यसमा आबद्ध हुनुहुन्छ उहाँ अनुयायी हो भने जसले यसमा आबद्ध गर्नका लागि तपाईँले आह्वान गर्नुहुन्छ उहाँ चाहिँ अभियन्ता हुनुहुन्छ। अनुयायीलाई पनि मुख्यतया 3 भागमा विभाजन गरेका छौँ। नम्बर 1 धर्म आदर्श प्रायोजक, नम्बर 2 धर्म आदर्श दशक प्रायोजक, त्यसै गरी नम्बर 3 धर्म आदर्श रत्न प्रायोजक गरी यसलाई पनि 3 पक्षमा विभाजन गरिएको छ। र यसको समय अवधि भनेको धर्म आदर्श प्रायोजकको 1 वर्षको, धर्म आदर्श दशक प्रायोजक 10 वर्षको र यसै गरी धर्म आदर्श रत्न प्रायोजक चाहिँ आजीवन सदस्यता तपाईँले लिन सक्नुहुनेछ र यसबाट चाहिँ विभिन्न प्रकारका सेवा सुविधाहरू पनि लिन सक्नुहुनेछ। यसै गरी अभियन्तालाई पनि हामीले 2 भागमा विभाजन गरेर अगाडि बढेका छौँ। नम्बर 1 साधारण अभियन्ता, नम्बर 2 रत्न अभियन्ता वा आजीवन अभियन्ता। यसमा पनि 2 भागबाट चाहिँ तपाईँले जोडिन सक्नुहुनेछ र यस कार्यक्रममा तपाईँ आबद्ध हुनका लागि चाहिँ हामीलाई विभिन्न प्रकारका सोसियल मिडियाहरू अनलाइन माध्यमबाट फर्म भर्नु भएर वा प्रत्यक्ष रूपमा भेट्नु भएर चाहिँ हामीसँग आबद्ध भएर सहकार्य गर्दै हाम्रो यस कार्यक्रमलाई अझै अगाडि बढाउनका लागि र हाम्रो धर्म संस्कृतिलाई अधिक बनाएर जगेर्ना गर्नका लागि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अब भने चाहिँ यस विषयमा विस्तृत जानकारी गराइदिनु हुनका लागि हाम्रो यस धर्म टेलिभिजन एसडीका स्टेसन म्यानेजर आदरणीय विगेन्द्र वाइबा तामाङज्यूलाई विनम्रका साथमा हार्दिक अनुरोध गर्दछु। सदय गुरु केन्द्रीय सोनाम गिर्ने तामाङ गुरु, हाम्रो उपस्थित मिल्ने आसु अनि हाम्रो भर्खरै पाल्नुभएको पाहुनाहरू सबैलाई म धर्म अभिवादन गर्न चाहन्छु। यो हाम्रो साप्ताहिक कार्यक्रम हो धर्म आदर्श 1 अभियान। हामीले केही लामो समयदेखि हामीले क्रमशः धर्म आदर्शको अभियानलाई अगाडि बढाइराखेका छौँ। यो क्याम्पिङलाई हामीले बौद्ध र स्वयम्भूमा पनि स्थलगत हामीले त्यहाँ टेन्ट हाम्रो स्टलहरू राखेर हामीले यो अभियानलाई अगाडि बढाएका थियौँ। मुख्यतः धर्म टेलिभिजन र बीटीएमसी बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरलाई संयुक्त प्रायोजक गर्ने जुन अभियान छ यसलाई हामीले धर्म आदर्श अभियान भनेर चाहिँ हामीले सुरु गरेका थियौँ। धर्म टेलिभिजन नेपालको पहिलो बौद्ध सेटेलाइट टेलिभिजन हो। विश्वभरिको मानव समाज र बौद्ध समुदायको लागि यो टेलिभिजन समर्पित छ। यस अभियानको मुख्य उद्देश्य परिवार र समाजका प्रत्येक सदस्यहरूले आफ्नो काम कर्तव्य निष्ठापूर्वक गराउन, सुसंस्कार संस्कृति र धर्मबारे जागरुक बनाउन, शान्ति मेलमिलाप समृद्धि स्वास्थ्य शिक्षा र विकासको लागि एक असल जिम्मेवारी वहन गराउन, मोक्ष तथा बुद्धत्व प्राप्तिको लागि बुद्ध पथिक बनाउन, बुद्ध शिक्षा धार्मिक अनुसरणबारे प्रवचनहरू प्रसारण गर्न यस अभियानको मुख्य उद्देश्य रहेको छ। हामीले धर्म टेलिभिजनलाई व्यवस्थित बनाउनको लागि हामीले केही यसको समूहहरू पनि गठन गरेका थियौँ। धर्म टेलिभिजनमा सहभागी हुनको लागि हाम्रो लामा गुरुहरू रिम्बुछेहरू जुन पूर्ण रूपमा बौद्ध धर्मको सेवामा लाग्नुभएको छ उहाँहरूको लागि हामीले धर्म संवाहक समूह भनेर गठन गरेका छौँ र धर्म संवाहक समूहमा रहेर धर्म टेलिभिजनको
को मातहतमा यो समाजमा सेवा गर्न सक्नुहुन्छ। त्यसै गरी हामी जस्तो युवाहरू अथवा बौद्ध मार्गीहरूलाई हामीले धर्म इन्टेलिजेन्ट ग्रुप भनेर पनि एउटा समूह गठन गरेको छ, जसले एउटा भोलिन्टरीको रूपमा पनि काम गर्न सक्छ र एउटा समाजमा एउटा सचेत र जागरुक र भनौँ अगाडि अझ सम्मानित एउटा नागरिकको हैसियतले हामीले बुद्ध धर्म र समाजको सेवा गर्नको लागि एउटा इन्टेलिजेन्ट ग्रुप भनेर पनि गठन गरेका छौँ र हाम्रो युवा दस्ताहरू आफ्नो समयलाई निकालेर यो धर्म इन्टेलिजेन्ट ग्रुपमा सहभागी भएर पनि हाम्रो धर्म टेलिभिजनको सेवा गर्न सकिन्छ र धर्म टेलिभिजन मार्फत हामी बौद्ध मार्गी र पूर्ण मानव समाजको सेवा गर्न सकिन्छ। यसै गरी हामीले यो साँच्चीकै युवाहरूको बेरोजगारहरूलाई पनि अलिकति समन्वय गर्न सकिन्छ अथवा त्यसलाई समाधान गर्न सकिन्छ भनेर टेलिभिजनको आफ्नो मार्केटिङको लागि एउटा मार्केटिङ कोअर्डिनेटरहरू अथवा बजार व्यवस्थापक, त्यसलाई हामीले आर्थिक व्यवस्थापन समूह भनेर गठन गरेका छौँ र आर्थिक व्यवस्थापन समूहमा रहेर हाम्रो कोही साथीहरू बेरोजगार हुनुहुन्छ भने हामी धर्म टेलिभिजनको मार्केटिङ गरेर आफूलाई स्वरोजगार पनि गराउन सकिन्छ। यसै गरी हाम्रो धर्म टेलिभिजनबाट प्रसारण हुने विभिन्न कार्यक्रमहरूको स्पोन्सर गर्ने, सपोर्ट गर्ने हाम्रो महानुभावहरूलाई पनि महानुभावहरूको एउटा समूह गठन गरेका छौँ। त्यसलाई स्पोन्सर मेम्बर समूह भनेको छौँ। त्यसै गरी हाम्रो गुरु सरदेव गुरु भिजनरी पर्सन, उहाँले एउटा ट्रेडको परिकल्पना गर्नुभएको छ र हामी यो जुन ठाउँमा बसिरहेको छ जोर पार्टीको प्रदर्शनी मार्ग, यो हिमालय ट्रेडको कन्स्ट्रक्सन साइट हो। हिमालय ट्रेडको केही समयमै नै हामी यहाँ चाहिँ हिमालय ट्रेडको एउटा ठुलो वेयर हाउस बनाउने छौँ, जसमा 100वटा भन्दा बेसी सटरहरू हुनेछ र विभिन्न खालको र अझ सिधा शब्दमा भन्नु पर्दाखेरि नुनदेखि सुनसम्म प्राप्त हुने त्यो खालको हामीले सुपर मार्केट चाहिँ यहाँ खोल्दैछौँ। यसलाई हामीले अनलाइन र इन स्टोर दुवै सेवाबाट, दुवैतिरबाट हामीले सर्भिसहरू प्रदान गर्नेछ र मुख्य रूपमा चाहिँ हामीसँग टेलिभिजन छ। टेलिभिजन मिडिया पावर भनेको यसले विज्ञापन गर्ने गर्छ। जबकि हामीले एउटा पसल थाप्दाखेरि 5-10 जनाले देख्छ भने एउटा टेलिभिजनमा प्रसारण गर्ने हो भने त्यो लाखौँको सङ्ख्यामा त्यसलाई अब बुझ्ने, हेर्ने त्यसको ग्राहकहरू आउन सक्छ। त्यसले गर्दाखेरि हामीले यो हिमालय ट्रेड र टेलिभिजनले हामीले सँगसँगै लिएर जाने प्रण गरेका छौँ। हिमालय ट्रेडबाट जति पनि मुनाफाहरू हुन्छ त्यसले टेलिभिजन सञ्चालनको लागि हामीले प्रयोग गर्नेछ भन्ने हामीले त्यो खालको प्रावधान राखेको छ। यसै गरी हाम्रो हिमालय ट्रेडको जति पनि मुनाफा हुन्छ त्यसको मुनाफाको 10% चाहिँ हामीले सामाजिक सेवामा लागू गर्ने भनेर हाम्रो सरदेव गुरुले त्यो विधानमा नै त्यो खालको प्रावधान राखेको छ र त्यो मुनाफालाई बाँड्नको लागि एउटा आधार त चाहिन्छ र त्यसको लागि आधारको लागि हामीले सङ्घहरूलाई आबद्ध गर्दै लाने, विभिन्न सङ्घ संस्थाहरूलाई धर्म टेलिभिजनको मार्फतमा अथवा धर्म टेलिभिजनसँग सहकार्य गर्ने गरी एउटा सङ्घ आबद्ध सदस्यको पनि हामीले व्यवस्था गरेका छौँ र सङ्घ आबद्ध सदस्यमा विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ सामाजिक अभियन्ताको रूपमा अथवा समाजमा केही गर्ने अथवा समाजमा विकासको लागि, उन्नतिको लागि परेका कुनै पनि सङ्घ संस्थाहरू यस सङ्घ आबद्ध सदस्यमा जोइन गर्न सक्नुहुन्छ। र हाम्रो भोलिको दिनमा भन्नु पर्दाखेरि यो हिमालय ट्रेडको जुन हामीले मुनाफा जुन दिने हाम्रो घोषणा गरेको छ त्यसको लागि पनि सहभागी हुन सकिन्छ र हामी त्यसको लागि भागीदार पनि उहाँहरू हुनुहुनेछ। यसै गरी गुम्बाको लागि पनि जो गुम्बाहरू पनि हाम्रो धर्म टेलिभिजनमा आबद्ध गर्दै लाने हिसाबले हामीले गुम्बा आबद्ध सदस्यहरूको पनि प्रावधान गरेका छौँ। गुम्बा आबद्ध समूहको गठन गरेका छौँ। गुम्बा आबद्ध समूहले आफ्नो क्षेत्र, इलाका, प्रदेश
बिस्तारै बिस्तारै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यो गुम्बा आबद्ध सदस्यलाई हामीले विस्तार गर्दै लानेछ र भोलिको दिनमा ती गुम्बाहरूलाई चाहिने आर्थिक सहयोगको लागि हाम्रो टेलिभिजनले अथवा हिमालय ट्रेडले ठुलो सहयोग गर्न सकिन्छ। कुनै गुम्बा निर्माणाधीन हुनुहुन्छ अथवा निर्माण गर्न सकिरहेको छैन अथवा निर्माणकै क्रममा छ भने निश्चित रूपमा हाम्रो टेलिभिजनको तर्फबाट त्यो खालको डकुमेन्ट्री, त्यो खालको मेसेजहरू, त्यो खालको सूचनाहरू विश्वमा नै हामीले प्रसारण गर्न सक्षम हुनेछौँ र अन्ततः त्यो अधुरो रहेको गुम्बा निर्माण अथवा कुनै पनि योजनाहरू चाहिँ पुरा गर्न यो हाम्रो धर्म टेलिभिजनले सहयोग गर्नेछ। यसरी हामीले धर्म टेलिभिजनले मुख्य रूपमा 6वटा समूहहरू गठन गरेको छ। धर्म संवाद समूह, निश्चित रूपमा धर्म टेलिभिजनले बौद्ध धर्म प्रचार प्रसार गर्नको लागि एउटा धर्म संवाहक अथवा धर्म गुरुहरूको आवश्यकता पर्छ। त्यसमा यो धर्म संवाहकमा धर्म गुरुहरू, लामाहरू, गुरुहरू, रिम्बुछेहरू, उहाँहरू चाहिँ त्यो लोपेल्लाहरू त्यहाँ चाहिँ अब धर्म संवाहक रूपमा बसेर चाहिँ धर्म प्रचार, बौद्ध धर्म प्रचार गर्नुहुनेछ। त्यसको सहयोगको लागि हाम्रो धर्म इन्टेलिजेन्ट ग्रुप, त्यसपछि बेरोजगार हाम्रो साथीभाइहरूको लागि एउटा मार्केटिङ कोअर्डिनेटर अथवा बजार व्यवस्थापक समूह, त्यसै गरी यो टिभीमा हुने कार्यक्रमहरूमा स्पोन्सर गर्ने महानुभावहरूको लागि स्पोन्सर मेम्बर समूह, त्यसै गरी सङ्घ आबद्ध गुम्बा आबद्ध सदस्य भनेर हामीले यसरी नेपाल धर्म टेलिभिजनलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि साँच्चीकै यसले अवलम्बन गरेको उद्देश्यहरूको पुरा गर्नको लागि हामीले यसरी विभिन्न समूह गठन गरेर हामीले यसलाई व्यवस्थित तुल्याएका छौँ। अहिले हाम्रो तत्काल हामीले ताजा रूपमा हामीले 2टा अभियानहरू सुरु गरेका थियौँ। एउटा भनेको हाम्रो नोबेल इन्लाइटेड एसोसिएसन, मेरो अगाडि हाम्रो आशु हुनुहुन्छ सिर्जना लामा, उहाँ चाहिँ यो नोबेल इन्लाइटेड एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। त्यसपछि हाम्रो केही हाम्रो महानुभावको सदस्यता पनि लिइसक्नु भएको छ। यो नोबेल इन्लाइटेड एसोसिएसन भनेको चाहिँ एउटा क्लोज समूह हो अथवा यसको चाहिँ सीमित सदस्यहरू मात्रै हुन्छ र यो सीमित सदस्यहरूको जुन कलेक्सन हुन्छ त्यसको जुन खालको लेभी, जसरी हामीले जुन खालको मासिक 500 रुपियाँ उठाउँछौँ त्यसबाट हामीले एउटा तामाङ सांस्कृतिक भवन अथवा बुद्धिस्ट कल्चर सेन्टर हामीले आफ्नो अनुकूल आफ्नो पाए पर्ने ठाउँमा त्यो सांस्कृतिक भवनको निर्माण गर्नेछ। त्यो सांस्कृतिक भवनमा हाम्रो पूजा पाठ गर्ने लामा गुरुहरू हुनेछ। विभिन्न पूजा पाठको लागि सामग्रीहरू पनि उपलब्ध हुनेछ। त्यसै गरी त्यहाँ एम्बुलेन्सदेखि लिएर सभा वाहनसम्म र बिस्तारै बिस्तारै त्यहाँ चाहिँ हाम्रो कल्चर सेन्टरमा चाहिँ हाम्रो सबै कर्मकाण्डहरू, हाम्रो पूजा पाठहरूदेखि लिएर हाम्रो विवाह, व्रतबन्ध र अरू कार्यक्रमहरूको लागि पनि त्यो खालको हलहरू उपलब्ध हुनेछ। र अझ अगाडि हाम्रो कार्ययोजना अनुसार, हाम्रो परिकल्पना अनुसार अझ अगाडि हाम्रो गेस्ट हाउस पनि हुनेछ, जसले गर्दाखेरि यो उपत्यकाभन्दा बाहिर रहनुभएका महानुभावहरू जब काठमाडौँ आउनुहुन्छ त्यो गेस्ट हाउसमा निःशुल्क रूपमा उहाँहरू एउटा सदस्यता, एउटा मेम्बरको हैसियतले त्यहाँ निःशुल्क रूपमा उहाँले उपभोग गर्न सक्नुहुनेछ। जबकि आजभोलिको महँगाईमा हामी अरू विभिन्न होटलहरूमा बस्न जानु भनेको हामी बाटोबाट आउँदाखेरि निकै कठिनाई हुन्छ र त्यो कठिनाईले तोड्नको लागि हाम्रो आफ्नो मान्छेहरूको लागि हाम्रो आफ्नै गेस्ट हाउस, आफ्नै पूजाघर, आफ्नै कल्चर सेन्टर, आफ्नै एम्बुलेन्सहरू र आफ्नै गुरुहरू र आफ्नै अब ठाउँ चाहिँ हाम्रो आफ्नो भन्ने चाहिँ त्यो खालको ठाउँको निर्माणको लागि हामीले नोबेल इन्लाइटेड एसोसिएसन सुरु गरेका हौँ। अब भने आजको मुख्य जुन कार्यक्रम छ त्यो भनेको धर्म आदर्श महाअभियान बारे अलिकति बोल्न चाहन्छु। धर्म आदर्श महाअभियान यो चाहिँ हाम्रो बुद्धिस्ट बनाउने अभियान हो। हामी जनगणनामा बुद्धिस्ट भनेर लेखिरहँदा अथवा कसैले धर्म के मान्छौँ भन्दाखेरि हामी बुद्धिस्ट हौँ भनेर भनिरहँदा अथवा नेपालको नेताहरू विदेश गएर म चाहिँ बुद्ध जन्मेको देशबाट आएको भनेर गर्व गरिरहँदा के हामी साँच्चीकै बुद्धिस्ट भएको हौँ त? साँच्चीकै बुद्धिस्टले पालना गर्नुपर्ने, बौद्ध मार्गीले पालना गर्नुपर्ने जुन दैनिक अभ्यासहरू हामीलाई थाहा छ? सायद थाहा नहुन सक्छ।
अब यसरी थाहा नभएको खण्डमा हामीले साँच्चीकै हामी बौद्ध मार्गी बन्नको लागि, साँच्चीकै बुद्ध पथमा हिँड्नको लागि, साँच्चीकै हामी चाहिँ अब इन्लाइटेन हुनको लागि, त्यो अभ्यासको लागि हामीले यो धर्म आदर्श महाअभियान सुरु गरेका छौँ। हामीले थाहा छ धर्म भन्नाले जुन खालको शील छ, समाधि र प्रज्ञालाई हामीले धर्म भनेर बुझ्छौँ। त्यसै गरी पञ्चशीलको जुन अभ्यास छ त्यसैबाट नै हामी एउटा आदर्श व्यक्ति बन्न सक्छ, एउटा सम्मानित व्यक्ति बन्न सक्छ र एउटा समाजमा एउटा नेतृत्व गर्न सक्ने एउटा जागरुक व्यक्ति बन्न सक्छ। बुद्ध दर्शनको अवलम्बनले संसारको कतिवटा देशहरू हामीले देख्न सकिन्छ एकदम सम्पन्न भएको छ। दक्षिण एसियामा हेर्नुहोस्, थाइल्यान्डमा हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, बर्मा हेर्नुहोस्, सिङ्गापुर, मलेसिया, यसै गरी पूर्वी एसिया, कोरिया, जापान, यी सबै बुद्धिस्ट देशहरू एकदमै सम्पन्न पनि देखिन्छ र अनुशासित पनि देखिन्छ र उनीहरू संसारको एकदमै प्रतिष्ठा अथवा एकदम शक्तिशाली देश बनेको छ। र हामी बुद्ध जन्मेको देश नेपाल भनिरहँदा पनि हामीले चाहिँ साँच्चीकै बौद्ध दर्शनलाई थाहा नभएर हो कि अथवा यहाँको केही टेक्निकल कुराहरू अथवा प्रशासनिक अभ्यासले हो हामी निकै पछाडि परेको छौँ। हाम्रो समुदायले बौद्ध दर्शन के हो भन्ने कुरा हामीले एकदमै थाहा छैन। गाउँतिर भन्ने हो भने एउटा लामाले चाहिँ एउटा तोर्मा बनाउने र यो लास तान्ने मात्रै काम गर्छ भन्ने मात्रै बुझेको छ र साँच्चीकै लामाले चाहिँ एउटा दर्शन दिन सक्छ, ज्ञान दिन सक्छ, दैनिक अभ्यासमा पनि त्यो विभिन्न कुराहरू हुन सक्छ भन्ने कुरा चाहिँ हामीले थाहा छैन। हो, केही कुरालाई हामीले अभ्यासमा हामीले आफ्नो प्रयोगमा ल्याउनको लागि हामीले धर्म आदर्श मेम्बर बनेर त्यसपछि बिस्तारै बिस्तारै हामी बुद्ध पथी हुनेछौँ। समाजमा एउटा जागरुक व्यक्ति हुनेछ र समाजमा एउटा सम्मानित व्यक्ति पनि हुनेछ। त्यसको लागि हाम्रो यो अभियानको अभियन्ता हाम्रो सर्दै गुरु खेल्दी बोर्से सोनाम गिर्ने गुरुले सुरु गर्नुभएको छ र बेला बेलामा हाम्रो यो ठाउँ यही स्टेजमा पनि हाम्रो विभिन्न बौद्ध विज्ञहरू, रिपोर्टहरू को समयलाई माग गर्दै उहाँको अनुकूलतामा हामीले यहाँ चाहिँ प्रवचनहरू, टिचिङहरू, त्यो खालको टिचिङहरू पनि हामीले विगतमा पनि दिइसकेको छ। अब आउने दिनहरूमा पनि त्यो खालको टिचिङहरू यहाँहरू समक्ष दिनेछ र हाम्रो खेल्दीपुर्छेको उहाँको परिकल्पना अनुसार हामीले एकमुष्ट रूपमा हामीले पञ्चशील ग्रहण गर्नेछ अथवा छैको भाषामा भन्ने हो भने ट्याप्टो डोम्बा चाहिँ हामीले लिनेछ, हामीले टप्च्या लिनेछ र हामी साँच्चीकै बुद्ध बन्नेछ। र बुद्धले गर्नुपर्ने एउटा बौद्ध मार्गी, एउटा बौद्ध अनुयायी, एउटा बौद्ध उपासक उपासिकाले गर्नुपर्ने दैनिक अभ्यासहरूबारे अथवा त्यसको साप्ताहिक, त्यसको अब वार्षिक अभ्यासहरू के गर्ने भन्ने कुराहरूमा हामी स्पष्ट हुनेछ। हामी साँच्चीकै बौद्ध मार्गी हुनेछ। साँच्चीकै हामीले अहिलेको जुन खालको पीडा भोगिरहेको छ, जुन खालको रिस राग लोभमा हामी फसिरहेको छ, त्यसबाट हामी उन्मुक्ति पाउनेछौँ। अब तपाईँलाई लाग्छ यो धर्म आदर्श कसरी बन्ने त? धर्म आदर्शको हामीले मेम्बरको 3वटा प्रावधानहरू राखेको छ। पहिलो भनेको धर्म आदर्श प्रायोजक सदस्य, त्यो भनेको 1 वर्षको हुन्छ र हामीले 10,000 शुल्क तिरेर 1 वर्षको धर्म आदर्श प्रायोजक सदस्य बन्न सकिन्छ। कमसेकम 1 वर्षको लागि भए पनि धर्म आदर्श बनाउन त भन्ने कोही हुनुहुन्छ भने उहाँको लागि 1 वर्ष, त्यसपछि कोही हुनुहुन्छ म 10 वर्षको लागि बन्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूको लागि धर्म आदर्श डिकेट, धर्म आइडल डिकेट मेम्बर अथवा धर्म आदर्श दशक मेम्बर भनेर त्यो खालको प्रावधान गरेका छौँ। र कोही हाम्रो बौद्ध मार्गी महानुभावहरू हामी चाहिँ म चाहिँ अब आजीवन बन्छु, म चाहिँ आजीवन धर्म आदर्श सदस्य बन्छु भनेर उहाँ भन्नुहुन्छ भने उहाँहरूको लागि धर्म आदर्श रत्न भनेको चाहिँ जेम र यसलाई चाहिँ एउटा रत्न भनेको एकदम अमूल्य, एकदम प्रिसियस भनेर भन्छ र हाम्रो गुरुले भन्नुहुन्छ यो चाहिँ अब भिलो रिम्बुर्छे हो र एउटा चाहिँ अब रिम्बुर्छे नै हो भनेर भन्नुभएको छ। क्या त्यो खालको रिम्बुर्छेको पोस्टमा पनि आउन सक्नुहुन्छ तपाईँहरू। त्यसलाई हामीले आजीवन जुन शुल्क तिर्नुहुन्छ त्यसपछि तपाईँहरू चाहिँ एउटा रत्न आदर्श
सदस्य बन्नुहुन्छ र तपाईँहरूको लागि त्यो आदर्श रत्न सदस्यको लागि हामीले छुट्टै खालको व्यवस्थाहरू पनि गरेका छौँ र मुख्य रूपमा उहाँको जुन जेनेटिक ट्री भन्छ, जुन वंशावलीको छ त्यसको लागि त्योलाई समेटेर अथवा उहाँको प्रतिष्ठाहरू, उहाँको राम्रो राम्रो कामहरूलाई समेटेर एउटा डकुमेन्ट्री पनि बनाइनेछ, जुन डकुमेन्ट्री आफैमा पनि 3-3.5 लाखको हुनेछ। र हामीले धर्म आइडल जेल मेम्बरको लागि हामीले आजीवनको लागि 5 लाख रुपियाँको शुल्क तोकिएको छ। हामीले यसो हेर्दाखेरि 1 वर्षसम्म हामीले 10,000 तिरेर हामीले के गर्ने भन्दाखेरि तपाईँले 10,000 तिरेर लगभग 10 लाखभन्दा बढीको सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो के भन्दाखेरि 2 प्रकारको सुविधाहरू हुन्छ। एउटा भनेको धर्म टेलिभिजनले दिने सुविधाहरू, त्यसपछि अर्को भनेको BTMC बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर गुम्बाबाट पाउने सुविधाहरू। धर्म टेलिभिजनबाट के सुविधा प्राप्त गर्नुहुन्छ भने हामीले जुन लोछारहरूमा अथवा बुद्ध जयन्तीहरूमा अथवा कुनै पनि ओकेजनमा, कुनै पनि चाडपर्वमा शुभकामनाहरू दिन चाहनुहुन्छ भने धर्म टेलिभिजनले धर्म आदर्श सदस्यको लागि निःशुल्क शुभकामना प्रसारण गर्ने काम गर्छ। अहिले हाम्रो लोछार आउँदैछ। लोछारको लागि अहिलेसम्म बनिसकेको धर्म आदर्श सदस्यकोहरूको लागि कार्ड, त्यसको जुन स्क्रिनमा टिभी स्क्रिनमा डिस्प्ले गर्ने जुन टेक्स्टहरू, अक्षरहरू, डिजाइनहरू, फोटोहरू कलेक्सन गरेर त्यसलाई चाहिँ मिलाउने काम हाम्रो टेलिभिजनको प्राविधिक साथीहरूले गर्दै हुनुहुन्छ। र जहाँसम्म मलाई थाहा छ जतिजना बनिसकेको छ लगभग सबैजनाको फोटो पनि कलेक्सन भइसकेको छ। हामीले टेक्स्ट पनि राखेको छ। अब त्यो टिभीमा प्रसारण हुने चाहिँ अब अर्खरमा छ। हामीले छिट्टै नै त्यसलाई हामीले यो लोछारभन्दा अगाडि नै प्रसारण गर्नेछ। त्यसैले मुख्य रूपमा लोछारको दिनमा अथवा लोछारको भोलिपल्ट हामीले 20 गते चाहिँ यहाँ एउटा यो हाम्रो ग्रह दशाहरू, हाम्रो जुन वार्षिक रूपमा आउने ग्रह दशाहरू राम्रो हुनको लागि जुन खालको पूजाहरू आयोजना गर्दैछ त्यसमा पनि हाम्रो धर्म आदर्श मेम्बरहरूको लागि उहाँहरूको परिवारको समेत विभिन्न ग्रह दशाहरू चाहिँ त्यसको ग्रह दशाको पीडाबाट छुटकारा होस् अथवा त्यो खालको वाङ याङ लुङ चाहिँ प्राप्त होस् भनेर त्यो खालको पूजा यही ठाउँमा नै आयोजना हुँदैछ। त्यसको लागि हाम्रो सबै धर्म आदर्श मेम्बरहरूको नाम, उहाँहरूको परिवारको नाम मात्र नभएर जन्ममिति, त्यसपछि लो र ठाउँ पनि हामीले सङ्कलन गरेको छौँ र त्यो हाम्रो पूजामा समावेश हुनेछ। अब मैले धेरै बोलिरहँदा फेरि यहाँले फेरि अप्ठ्यारो मान्नु होला, फेरि हाम्रो खेल्नेले पनि अरू धेरै कुराहरू भन्नुहुनेछ। मैले जोड्न खोजेको एउटा कुरा चाहिँ सङ्घ संस्थाहरूको लागि एउटा अफरै भन्नुपर्दा हामीले कुनै पनि सङ्घ संस्थाहरू संस्थागत रूपमा हाम्रो धर्म आदर्श सदस्य बन्नुहुन्छ भने, उहाँहरूको टिम नै धर्म आदर्श सदस्य बन्नुहुन्छ भने सङ्घ संस्थाको अहिलेको लागतमा लगभग 1.5 लाखसम्मको लागतमा चाहिँ हामीले लाइभ कार्यक्रमहरू, उहाँको कार्यक्रमहरूलाई चाहिँ हाम्रो धर्म टेलिभिजनले लाइभ गरिदिने चाहिँ हाम्रो सर्दै गुरुले घोषणा गर्नुभएको छ। यो सङ्घ संस्थाहरूमा रहनुहुने अध्यक्षज्यूहरूको लागि चाहिँ यो अवसर पनि हो भन्न चाहन्छु। हामी फेरि जोड्ने क्रम जारी नै रहनेछ। अहिले भने म यति भन्दै यहाँहरू सम्पूर्णलाई लासो ख्याफुला भन्दै विश्राम दिन चाहन्छु। लासो ख्याफुला। धन्यवाद। यस धर्म टेलिभिजन HD का स्टेशन म्यानेजर आदरणीय विगेन्द्र वैभव तामाङज्यूलाई। उहाँले यस धर्म आदर्श एक ऐतिहासिक महाअभियानमा जोडिँदाखेरि कस्तो खालको सेवा सुविधाहरू प्राप्त हुन्छ, यसै गरी यसमा जोडिनका लागि के गर्नुपर्छ, यति मात्रै नभएर यसको समय अवधि सम्पूर्ण विषयमा चाहिँ विस्तृत जानकारी गराउनु भएर चाहिँ गइसक्नु भएको छ। तपाईँ सम्पूर्णलाई चाहिँ पुनः यस धर्म आदर्श एक ऐतिहासिक महाअभियान कार्यक्रममा जोडिनु हुनका लागि विनम्र साथमा हार्दिक अनुरोध गर्दै आह्वान गर्दछौँ। तपाईँ सम्पूर्ण चाहिँ यस महाअभियानमा जोडिनु भयो भने पक्कै पनि हाम्रो यस धर्म संस्कृति जति मैले जानेको छु, जतिहरूले जान्नु भएको छ, ती सबै आफूले जानेको आफ्नो व्यक्तिगत गुणहरू, आफ्नो क्षमताहरूको अझै विकास गर्दै
हामीले चाहिँ भोलिको दिनमा हाम्रा सन्ततिहरूलाई पनि हाम्रो धर्म संस्कृति के हो भनेर हामीले चिनाउने बेला हामीले ती चिनारीहरू चाहिँ छोड्न सक्छौँ। यस अर्थमा पनि हामीले चाहिँ व्यक्ति मिलेर जसरी परिवार हुन्छ र एउटा परिवार बलियो हुन्छ र त्यसले चाहिँ एउटा समाजमा जग बसाउँछ, समाज हुँदै राष्ट्र हुँदै अन्तर्राष्ट्रिय समक्ष जसरी आफूलाई परिचित गराउँछ, त्यसै गरी हामीले पनि आफूले सिकेको, आफूले जानेको र आफूसँगै जोडिएको यस हाम्रो धर्म संस्कृतिहरूको जगेर्ना गर्दै भोलिको दिनमा विश्व सामु हामीले पनि निर्धनताको साथमा भन्न सकियोस् कि हाम्रो पनि धर्म संस्कृतिको योसम्म छ भनेर हामीले ती हाम्रो तहहरूलाई चाहिँ जगेर्ना गरेर अगाडि बढ्न सक्छौँ वा सकौँ भन्ने हेतुका साथमा चाहिँ हामीले यस धर्म आदर्श एक ऐतिहासिक महाअभियान कार्यक्रमलाई अगाडि बढाएका छौँ, जसले गर्दाखेरि हामीले प्रत्येक समुदायमा रहनुभएका हाम्रा दर्शक महानुभावज्यूहरू वा दार्शनिक महानुभावज्यूहरू तपाईँ सम्पूर्ण चाहिँ यसमा जोडिन सक्नुहुनेछ। पुनः म हजुर सम्पूर्णलाई अवगत गर्दैछु, हामीलाई चाहिँ अनलाइन माध्यमबाट पनि जोड्न सक्नुहुनेछ। यसै गरी हामीसँग चाहिँ विभिन्न प्रकारको माध्यम चाहिँ जोडिने, हामीले प्रत्यक्ष रूपमा भेट्नु भएर पनि हामीसँग जोडिन सक्नुहुनेछ। अब भने चाहिँ यस विषयमा पूर्ण जानकारी गराइदिनु हुनका लागि यस धर्म आदर्श एक ऐतिहासिक महाअभियान कार्यक्रमका प्रमुख अभियन्ता हामी सम्पूर्णको श्रद्धेय धर्मगुरु खेमरेन प्रशेष सोलङ्की तामाङ गुरुज्यूलाई पूर्ण जानकारी गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट ओजेल पर्न चाहन्छु। लास्टो फ्याबुला कास्टुले थोरै कार्यक्रम छुटेको हुनको कारणले गर्दाखेरि तपाईँहरू माझमा क्षमा प्राप्ति छु। हामीसँग यस कार्यक्रममा आबद्ध हुनुभएका वा हामीसँग जोडिनु हुने महानुभावज्यूहरूलाई चाहिँ हामीले खदा तथा प्रमाणपत्रले सम्मान गर्ने गरेका छौँ। यसै गरी हामी माझमा जोडिनु भएको छ धर्म आइडल टिकट स्पोन्सर बन्नुभएको छ धर्म आदर्श शङ्कर तामाङज्यू, उहाँलाई यति स्टेजमा उपस्थित हुनुभएर यस प्रमाणपत्र लिइदिनु हुनका लागि विनम्रका साथमा हार्दिक अनुरोध गर्दै यस प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि श्रद्धेय धर्मगुरु खेमरेन प्रशेष सोलङ्की तामाङ गुरुज्यूलाई विनम्रका साथमा हार्दिक अनुरोध गर्दछु। तपाईँ सम्पूर्ण यस महाअभियानमा जोडिनु भएर हामीलाई साथमा साथ काँधमा काँध मिलाउँदै सधैँ सहकार्य गर्दै हाम्रो धर्म संस्कृतिलाई सदैव अडिग बनाएर हामीले जगेर्ना गर्ने हेतुको साथमा अगाडि बढ्नका लागि सहयोग गरिदिनुहुन्छ भने हामीले विश्वास त लिएका छौँ। तपाईँ जुनसुकै ठाउँबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ भन्ने कुरा पनि तपाईँ सम्पूर्णलाई अवगत गर्नेछु। धेरैभन्दा धेरै धन्यवाद धर्म आदर्श शङ्कर तामाङज्यू, यसै गरी श्रद्धेय धर्मगुरु खेमरेन प्रशेष सोलङ्की तामाङ गुरुज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। तपाईँ सम्पूर्णलाई पुनः यस अभियानमा जोडिनु हुनका लागि आह्वान गर्दछु। अब भने चाहिँ हाम्रो यस कार्यक्रमको विषयमा पूर्ण जानकारी गराइदिनु हुनका लागि हाम्रो यस कार्यक्रमको प्रमुख अभियन्ता श्रद्धेय धर्मगुरु खेमरेन प्रशेष सोलङ्की तामाङ गुरुज्यूलाई विनम्रका साथमा हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट ओजेल पर्न चाहन्छु। लास्टो फ्याबुला टासिले नमस्कार। धर्म टेलिभिजन एसडी तथा बुद्धिस्ट टिचिंग एंड मेडिटेशन सेंटर का संयुक्त महाअभियान धर्म आदर्श को यस साप्ताहिक कार्यक्रममा पाल्नु भएका हाम्रा आदरणीय नोबल एनलाइटन एसोसिएसनका अध्यक्ष श्रीमती सृजना लामाज्यू, प्रधानरूप नोबल एनलाइटन एसोसिएसनका आजीवन सदस्य हाम्रो आशिक अनि आङ्गी, त्यसै गरिकन
यस धर्म टेलिभिजन एचडीका स्टेशन म्यानेजर धर्म आदर्श श्री वीरेन्द्र सिंह वाइबा तामाङज्यू, कार्यक्रमको सञ्चालिका, उपस्थित सम्पूर्ण उपासक उपासिका, त्यस्तै गरिकन हाम्रा धर्म टेलिभिजनका प्राविधिक सम्पूर्ण टिम मेम्बरहरू र यो धर्म आदर्श क्याम्पेनलाई सधैँ माया प्रेमको भावले देश तथा विदेशमा प्रत्यक्ष प्रसारणको माध्यमबाट र फुर्सद निकालेर भए पनि यो कार्यक्रमलाई हेर्नुहुने हाम्रा आस्थावान उपासक उपासिका, दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म धर्म टेलिभिजन सपरिवारको तर्फबाट यो कार्यक्रममा हृदयपूर्वक स्वागत गर्न चाहन्छु। आज हामी साप्ताहिक कार्यक्रम गर्ने क्रममा केही एपिसोडहरू, केही कार्यक्रमहरू हामीले यो जुन भगवान को मण्डलबाट गर्न छुटाएका थियौँ। त्यसको विशेष कारण चाहिँ के थियो भने हेलो त्यसको विशेष कारण हामी बौद्ध र स्वयम्भूबाट हामी यो क्याम्पेनलाई अगाडि बढाइरहेका थियौँ र आज केही दिन पश्चात पुनः हामी यस मण्डलबाट पुनः उपस्थित भएर यो क्याम्पेन अगाडि बढाइरहेका छौँ। र आज इन्टरनेटको अभावमा हामी यो कार्यक्रमलाई रेकर्डेड भिडियोको रूपबाट पछिबाट प्रसारण गर्ने हेतुले अहिले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। म सर्वप्रथम अहिले हाम्रो देश विदेशमा हाम्रो कार्यक्रमलाई अत्यन्तै प्रेमपूर्वक हेर्नुहुने हाम्रो सम्पूर्ण उपासक उपासिका महानुभावहरूलाई हृदयदेखि नै साधुवाद दिन चाहन्छु र उहाँहरूले यो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्णको साथमा आफ्नो जीवनको अभिन्न एउटा पाठको रूपमा उहाँहरूले लिनुभएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट अहिले कन्भेनरहरू हाम्रो यो अभियानलाई बढाउनको लागि, यो अभियानको सदस्यहरूलाई बढाउनको लागि विभिन्न देशबाट कन्भेनर बन्ने क्रमहरू जारी छ। अनि उक्त बनिसक्नुभएका हाम्रा अमेरिकाका कन्भेनर, त्यस्तै गरिकन युनाइटेड किङडमका कन्भेनर, सोही बमोजिम हाम्रा कुवेतका कन्भेनर, अनि इजरायलका कन्भेनर, अनि भारतका कन्भेनर, अनि अन्य देशहरूबाट जस्तै अस्ट्रेलिया, क्यानाडा, हङकङ, सिङ्गापुर, मलेसिया, ताइवान, कोरिया, अनि जापान र कैयौँ त्यस्ता कतार र अन्य खाने मुलुकहरूबाट पनि कन्भेनर बन्ने क्रमहरू निरन्तर जारी छ। यहाँहरू सम्पूर्णलाई म धर्म टेलिभिजन एचडी र बिटिएमसी परिवारको तर्फबाट हृदयदेखि नै साधुवाद टक्राउन चाहन्छु। कोही पनि इच्छुक महानुभावहरूले हाम्रो यो महाअभियानमा भाग लिन सक्नुहुनेछ र यो अभियान हामी भोलिको दिनमा गएर विशेष गरिकन हाम्रो देश नेपालको गरिमालाई, नेपालीहरूको प्रतिष्ठालाई बढाउँदै संसारभरि भगवान बुद्धको धर्म, भगवान बुद्धको दर्शन, ध्यान, योग र साधनाहरू फैलाएर संसारमा सुख, शान्ति र समृद्धि ल्याउन हामी विशेष एउटा जुन एउटा पहल, हाम्रो एउटा अभियान हामी निरन्तर जारी राख्नेछौँ।
र संसारभरि हाम्रो देशलाई धार्मिक र दार्शनिक अगुवा राष्ट्रको रूपमा स्थापित गरेर एउटा शिर उच्च गरेर हामी नेपाली गर्वसाथ संसारभरि आवत जावत गर्दाखेरि आवागमन गर्दाखेरि एउटा सुखद अनुभूतिहरू पनि गर्न सक्ने खालको हामीले यो वातावरण अझ हाम्रो नेपालीहरूको गरिमालाई बढाउँदै अगाडि लानेछौँ। त्यसमा दुई मत छैन। आज समयको पाबन्दी एकदमै कम छ। एकदम समयको पाबन्दीलाई हामीले मध्यनजर गरेर र यो विशेष गरिकन आज इन्टरनेटको विशेष समस्याको कारणले गर्दा अफलाइनबाट हामी अहिले कार्यक्रम गरिरहेको अवस्था छ। आज बेलुकी हामीले फोन इनको प्रत्यक्ष प्रसारणको माध्यमबाट सम्भवतः हामी कार्यक्रमहरू गर्ने सोच हामीले बनाएका छौँ। त्यस दौरानमा हजुरहरूले संसारको कुनै पनि कुनाबाट भाइबर हाम्रो भाइबर नम्बर रहेको छ 98 40 41 39 34 9840413934 को माध्यमबाट हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनि त्यो बेलामा हामी यहाँको विभिन्न देशमा रहनु भएर आफ्नो जुन धर्म संस्कृतिलाई जसरी माया गर्नुभएको छ त्यसको संरक्षण र प्रवर्धन गर्नका लागि पहल कदमीहरू चाल्नु भएको छ। ती कुराहरूको बारेमा हामी र अन्य थुप्रै धर्म र दर्शनको बारेमा हामीले यहाँ छलफलहरू गर्नेछौँ। र आज विशेष गरिकन हाम्रो अन्य एकजना परिवार हाम्रो शङ्कर तामाङज्यू हाम्रो उता बिर्तामोल झापाबाट चाहिँ त्यसरी धुलाबारीबाट दशक धर्म आदर्श दशक प्रायोजक मेम्बर बन्नु भएको छ। उहाँलाई म हृदयदेखि नै साधुवाद र धन्यवाद टक्राउँदै अन्य पनि सम्पूर्ण जति पनि यहाँ अहिलेसम्म बनिसक्नुभएका सम्पूर्णलाई हृदयदेखि नै यो जुन हाम्रो यो अभियानमा जोडिनु भएकोमा हृदयदेखि नै साधुवाद र धन्यवाद टक्राउँदै म धेरै समय लिन चाहन्न आज, किनकि हाम्रो अर्को थुप्रै 2-3वटा कार्यक्रम रहेको छ। यहाँलाई मैले गर्वसाथ भन्नुपर्दाखेरि 2009 सालमा मैले जब पढाइलाई पूर्ण रूपमा सकिएर अन्तिमको एउटा जुन मैले एउटा मेरो आफ्नो गुरुबाट एउटा विशेष वचन मैले सुन्न पाएँ। विशेष गरिकन मेरो आफ्नो पढाइको अन्तिम जुन प्रमाणपत्रको खबर सुन्ने साथ मैले एउटा प्रण गरेको थिएँ। विशेष गरिकन धार्मिक मिडिया टेलिभिजन सञ्चालन गर्छु र मेरो जीवनमा म बौद्ध शिक्षालाई अगाडि बढाउँछु। बौद्ध शिक्षा पनि एकजना दुईजनालाई मात्र नभएर सिङ्गो राष्ट्रलाई र विश्वभरिका मानिसहरूलाई बौद्ध शिक्षा चाहिँ म सकेसम्म निःशुल्क नै अगाडि बढाउँछु भन्ने मैले जुन प्रणहरू गरेका थिएँ, उक्त प्रणहरू हामीले 2019 सालबाट अनि भौतिक रूपमा सिद्ध पनि गर्न सफल हुँदै आएका छौँ। र यो पालि 2022 सालमा हामीले ट्रेडिसनल बुद्धिस्ट एडुकेसनको स्थापना विशेष गरिकन यसको प्रचार प्रसार र यसको माध्यम एकाडेमिक एउटा एडुकेसन जुन एउटा मोनास्टिक कलेजको माध्यमबाट संसारभरि हामीले फैलाउने अठोट पनि गरेका छौँ। यद्यपि हामीसँग त्यस्ता भवनहरू होइन, राम्रो आधुनिक भवनहरू नहोला, हामी टिनको छाप्रोभित्रै बसेर पनि हामी शिक्षाहरू आर्जन गर्छौँ र शिक्षाहरू बाँड्ने हामीले प्रण गरेका छौँ। किनकि आफ्नो भाग्यमा हुँदो रहेछ, कसैको भाग्यमा चाहिँ गगनचुम्बी एउटा भवनहरू लेखिएका हुन्छन्, तर उनीहरू सुत्नु बस्नु रमाइलो गर्नु बाहेक उनीहरूको जीवनमा केही पनि हुँदैन। तर हाम्रो भाग्यमा हामी नेपालीहरूको बौद्ध शिक्षा अध्ययन अध्यापन गर्ने केही हाम्रो समुदाय भनौँ, विशेष त तामाङ समुदाय नै भन्छु म, हाम्रो भाग्यमा चाहिँ त्यस्तो ठुल्ठुलो एउटा विभिन्न प्रकारको सुख सुविधा भएका भवनहरू सायद नलेखिएका होलान्, सुख अब सुरुवाती अवस्थामा भएर पनि होला। तर पनि हामी भगवान् बुद्धको त्यो महत्त्वपूर्ण दर्शनलाई एउटा चिसो शीत चुइरहेको भुइँ भिजिरहेको ठाउँबाट नै किन नहोस्, हामी यो ठाउँबाट संसारभरि फैलाउँछौँ, हामी प्रतिबद्ध छौँ र त्यो पनि हामी सकेसम्म हामीले निःशुल्क नै गर्ने हामीले अठोटहरू गरेका छौँ।
त्यो भन्नुको अर्थ हामीले कसैले दिएको दान लिँदिन भन्ने होइन। बुद्ध धर्ममा दान भनेको दरिद्र नाशक हो। दरिद्र नाशक भनेको थुप्रै प्रकारका हुन्छन्। मैले भन्ने गरेको छु, दरिद्र चाहिँ धन द्रव्यको दरिद्र हुन्छ, स्वास्थ्यको दरिद्र हुन्छ र ज्ञानको दरिद्र हुन्छ। विशेष गरिकन यो ज्ञानको दरिद्रलाई नाश गर्नु नै सबैभन्दा ठुलो दान हो भनिन्छ। त्यस कारणले गर्दा जुन एउटा ज्ञानको दरिद्रतालाई अनि अज्ञानतालाई हटाउनुको लागि जुन सहयोगहरू हामीलाई प्राप्त हुन्छ, अवश्य पनि त्यो सहयोग हामीले लिनेछौँ र यो चाहिँ ज्ञानको ज्योतिको रूपमा त्यो ऊर्जालाई, त्यो धन र सम्पत्तिलाई परिणत गरेर हामी संसारभरि एउटा दीपक उज्यालोपन छल्कनेछौँ भन्ने म यहाँहरूलाई पुनः एकपटक जानकारी गराउन चाहन्छु। र संसारभरिबाट यो उच्च शिक्षण संस्थानको डिस्टेन्स लर्निङ कलेजको रूपबाट हजुरहरूले शिक्षा आर्जन गर्न सक्नुहुनेछ। नेपालको टाइम बेलुकीको टाइममा हामी 7 बजेको समयबाट कक्षालाई सञ्चालनमा ल्याउनेछौँ र त्यसो हुँदाखेरि कुनै कसैले समय नभएर अतिरिक्त समयमा फुर्सदको समयमा पनि उक्त टिचिङहरू सुनेर अनि मासिक परीक्षाहरू, अर्धवार्षिक परीक्षाहरू र वार्षिक परीक्षाहरूमा सहभागी भइकन कक्षाहरू उत्तीर्ण सक्नुहुनेछ। त्यसमा जम्मा 9 वर्षको कोर्स हुनेछ। पूर्व मध्यमा 2 वर्षको, उत्तर मध्यमा 2 वर्षको, शास्त्री 3 वर्षको र आचार्य 2 वर्ष गरिकन 9 वर्षको कोर्स हुनेछ। र त्यसको साथसाथै हामी चाँडै नै हाम्रो लक्ष्य भनेको 2023 सालको थियो, तर त्यो पनि सम्भवतः हामी यो वर्षबाट नै सुरु गर्न गइरहेका छौँ। त्यो हो मोडर्न कलेज। इन्टरनेसनल नोबल कलेजलाई हामीले मोडर्न बुद्धिस्ट एजुकेसन सिस्टमबाट संसारभरि बुद्ध दर्शन, ध्यान, साधनाहरू फैलाउने हिसाबमा हामी चाँडै नै यसलाई सञ्चालनमा ल्याउने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो पञ्चवर्षीय एउटा एकाडेमिक कोर्स हुनेछ। 5 वर्षको कोर्स हुनेछ। यसमा ब्याचलर 3 इयर्स र मास्टर्स 2 इयर्स गरिकन पञ्चवर्षीय कोर्सको अवधि हुनेछ। र यो कोर्स विशेष गरिकन हामी हिमाली भाषामा पढाउनेछौँ भने यसलाई नेपालीमा त्यसलाई व्याख्या गर्नेछौँ। नेपालीमा उल्था गरेर तुरन्तै तत्काल उल्था गरेर सुनाउनेछौँ। त्यसो हुँदाखेरि कक्षा 12 उत्तीर्ण भएका चाहे साना ठुला कुनै पनि उमेरका विद्यार्थीहरूले यो कोर्समा, यो जुन एउटा इन्टरनेसनल नोबल कलेजमा सहभागी बन्न सक्नुहुनेछ। दिमाटो अनि त्यस्तै गरिकन अहिले हाम्रो जुन चाहिँ एकाडेमिक कलेज हो, यो एकाडेमिक कलेजमा नेपाली भाषा मात्रै बोल्न र लेख्न जान्नेहरूले पनि सहभागी बन्न सक्नुहुनेछ। किनकि हामी त्यहाँनिर त्यस्तो प्रकारको एउटा व्यवस्थाहरू गर्नेछौँ र नेपालीमा, अङ्ग्रेजीमा वा हिमाली भाषाहरूमा पनि लिपिमा पनि हजुरहरूले इक्जाम दिन सक्नुहुनेछ। र कतिपयले नेपाली लेख्न नआउनेहरूलाई हामीले मौखिक रूपमा पनि इक्जाम व्यवस्था गर्नेछौँ। इक्जाम दिन सक्ने व्यवस्थाहरू मिलाउनेछौँ। यसमा थुप्रै प्रकारको सुविधाहरू छ र यो इन्टरनेसनल नोबल कलेजमा संसारको कुनै पनि कुनाबाट यो डिस्टेन्स कलेज पनि भएको हुनाले अनलाइनबाट पनि हजुरहरूले यो कोर्सलाई लिन सक्नुहुनेछ। त्यस्तो प्रकारले हामीले यो कोर्सलाई व्यवस्थित गरेका छौँ र अत्यन्तै जुन एउटा आधुनिक एउटा जुन प्रविधिले सम्पन्न यो एउटा डिस्टेन्स कलेजको रूपमा हामीले अगाडि बढाउने व्यवस्थाहरू मिलाइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मेरो आज समय अलिकति कम भएको हुनाले गर्दा म धेरै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्न। अन्तमा म एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि धर्म आदर्श जस्तो एउटा महत्त्वपूर्ण अभियान छ। यो अभियानले हजुरको जीवनमा सुख, शान्ति र समृद्धि मात्र नभएर ज्ञान र बुद्धत्वको त्यो एउटा गन्तव्यसम्म पुर्याउन सक्ने त्यो माध्यमहरू यसले व्यवस्थाहरू गरिएको छ। त्यस कारणले गर्दा यो धर्म आदर्श तपाईँको लागि, तपाईँको परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि, समग्र प्राणीको लागि अत्यन्तै कल्याणकारी र अनि अपरिहार्य जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो एउटा महाअभियानमा यहाँहरू जोडिनको लागि म पुनः यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। किन भन्दाखेरि कतिपय
कुराहरू हामीले चिन्दैनौँ, जान्दैनौँ, त्यसको महत्त्व बुझ्दैनौँ। त्यसो हुँदाखेरि हामीलाई के जस्तो लाग्छ, तर यसमा थुप्रै कुराहरू हामी समावेश गरेका छौँ। सामाजिक प्रतिष्ठाका कुराहरूदेखि लिएर, सामाजिक परिचयहरूदेखि लिएर, अनि विभिन्न प्रकारका सुख र शान्ति समृद्धि प्राप्ति गर्ने ती मार्गहरूदेखि लिएर, ज्ञान दर्शनका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू धर्म आदर्शको यो क्याम्पेन अन्तर्गतमा हामीले राखेर अनि अगाडि बढाइरहेका छौँ। त्यसो हुँदाखेरि धर्म आदर्शको माध्यमबाट आफ्नो र अरू सम्पूर्ण प्राणीको पनि कल्याण गर्न सक्ने त्यो खालको अवसरहरू यहाँहरूले प्राप्त गर्न सक्ने भएकोले गर्दा हजुरहरूलाई धर्म आदर्शको मेम्बर अवश्य पनि निश्चय रूपमा नै बन्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै आज अन्तमा यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आस्थावान उपासक उपासिका अनि धर्म आदर्श क्याम्पेनका अभियन्ता सदस्य महानुभावहरू, धर्म टेलिभिजनका सञ्चालक परिवारहरू, सम्पूर्ण धर्म आदर्श नोबल एनलाइटन एसोसिएसनका सदस्यहरू, बिटिएमसीका सदस्य, दातावर्गहरू र विशेष गरिकन हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा र स्पेयर टाइमहरूमा हेर्न रुचाउने हाम्रा दर्शक महानुभावहरू सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमलाई म यहाँ समापन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। स्वर्णन्दे तन्जे जीवने तन्ने निवेदनं तन्जे के गर्न चाहिँ मलम भए शिव चले गुण्डवाइसो केवा गुण्डु यहाँ दलमा दलमे चुजे बेलालं जे सदानं जे राजने मन्देलमे गोबान्यो दोषो। मैले एउटा कुरा यहाँ भन्न छुटाएछु। त्यो कुरा चाहिँ आउँदै गरेको माघ 17 गतेको दिन हामीले विगतको वर्षहरूमा चाहिँ यो वर्ष पनि लोकाक धुनसुर शिशिर थुनसुनका दशग्रह मञ्चाउने ठुलो कार्यक्रम आयोजना गरेका छौँ। हजुरले आफ्नो नाम, आफ्नो परिवारको सदस्यहरूको नाम लोकखामसहित हामीलाई पठाउन सक्नुहुनेछ र कसैले यो पूजाका सामग्रीहरू पनि ल्याउन चाहनुहुन्छ भने ल्याएर राख्न सक्नुहुनेछ। त्यसमा डाल्डा घिउहरू, चाम्पाहरू, दशग्रह मन्चाउने सामानहरू उक्त दिन हामीले घुथुक पकाउने गर्छौँ। घुथुकका सामानहरूदेखि लिएर थुप्रै कुराहरू पनि हजुरहरूले ल्याउन सक्नुहुनेछ। ओमिक्रोनको एउटा जुन महामारीको प्रकोपलाई मध्यनजर गरेर हामी विभिन्न धर्मगुरुहरूको बिचमा छलफलहरू हुने क्रममा चाहिँ योपालि लुङ्गरको ठुलो महसुस गरेका छौँ। लुङ्गर चाहिँ हामीले राम्रोसँगले सुस्वास्थ्यको लागि लुङ्गर राख्न सक्यो भने ओमिक्रोनको प्रकोपहरू पनि कम हुन सक्छ भन्ने हाम्रो आस्था रहेको छ। त्यसो हुँदाखेरि लुङ्गर चाहिँ हामीले सबैभन्दा उच्च स्थानमा राख्दाखेरि अझ त्यसको फेयन, त्यसको अनुशंसा, त्यसको फाइदा चाहिँ धेरै ठुलो हुने भएको हुनाले गर्दा लुङ्गर चाहिँ हामीले डाँडामा लगेर राख्ने भनेर हामीले सोचेका छौँ र त्यसको लागि पाइप र लुङ्गर दान गर्नुहुने हाम्रा दाता उपासकहरूलाई हाम्रो बिटिएमसीमा सम्पर्क गर्नुहुन पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र 20 गते माघ 20 गतेको दिनमा हामीले आयु र स्वास्थ्यको एउटा अभिषेकहरू गर्दैछौँ र उक्त दिन पनि हजुरहरूले कार्यक्रममा सहभागी हुन सक्नुहुने जानकारी गराउँदै मेरो आजको यो छोटो हाम्रो यो भेला क्याम्पेनको भेला यहाँ विराम गर्न चाहन्छु। हवस्।